भाइ बहिनीहरू आज हामी कक्षा पाँचको विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ सजीवहरूको वर्गीकरण अथवा क्लासिफिकेसन अफ लिभिङ बिङ बारेमा छलफल गर्न गइरहेका छौँ त्यस अन्तर्गत पनि हामी बिरुवाका भागहरू र तिनीहरूका कार्यको बारेमा छलफल गर्छौँ पार्ट्स अफ प्लान्ट एन्ड यर फङ्सन हामीले यसभन्दा अगाडिको कक्षामा सजीवहरू जस्तै जनावरहरूको बारेमा जुन जन्तु जगतमा पर्छन् ती जनावरहरू कस्ता कस्ता हुन्छन् कति किसिमका हुन्छन् त्यसमा कस्ता कस्ता विशेषता हुन्छन् भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ कुनै जनावरहरू पानीभित्र बस्छन् कुनै जनावरहरू घस्रेर हिँड्छन् कुनै जनावरहरू उड्न सक्छन् भने कुनै जनावरहरूले आफ्ना सन्तानलाई स्तनपान गराउँछन् भन्ने कुरा हामीले छलफल गरिक सकेका छौँ आज हामी अब बिरुवाहरूमा कस्ता कस्ता भागहरू हुन्छन् त अनि ती बिरुवाका भागहरूले के के काम गर्छन् त्यसका बारेमा छलफल गर्छौँ भाइ बहिनीहरूले आफ्नो वरपर धेरै किसिमका बिरुवाहरू देख्नुभएको छ त्यसमध्ये कुनै बिरुवाहरू एकदमै सानो हुन्छ जुन चाहिँ जमिनमै लटपटिएको हुन्छ जस्तै झारपातहरू दुबो देख्नुभएकै छ होला अनि कुनै बिरुवाहरू के हुन्छ त एकदमै ठुला ठुला रुख हुन्छन् जस्तै हेर्नुहोस् त जस्तो यो के को के को बिरुवा हो भन्न सक्नुहुन्छ नि है गाजर है गाजर कति ठुलो हुन्छ त यो सानो हुन्छ होइन जमिनभित्र यसको जराहरू चाहिँ मोटो मोटो हुन्छ अनि यसका पातहरू बाहिर निस्केका हुन्छन् यसका काण्डहरू बाहिर हुन्छ त्यस्तै अब यो के हो अरे हो यो गोलभेडा अनि गोलभेडाको बोट पनि त्यति धेरै ठुलो हुँदैन यो पनि सानो हुन्छ अनि एक वर्ष यो चाहिँ के हुन्छ एकैपटक उम्रिसकेपछि के हुन्छ केही समय फल्छ अनि फेरि छिट्टै मर्छ भन्नाले एक यो चाहिँ एक वर्षभित्रमै यसको लाइफ साइकल पुरै कम्प्लिट हुन्छ धेरै समय यो बाँच्दैन त्यस्तै यो चाहिँ के हो त हो अङ्गुर हो अङ्गुरको बिरुवा चाहिँ अलिक फरक किसिमको छ यिनीहरूभन्दा यसको चाहिँ के छ त लहराहरू छन् अनि अरू रुखहरूमा सपोर्ट लिएर यो चाहिँ माथि माथि गएको हुन्छ त्यस्तै अब हामीले अझै ठुला ठुला रुखहरू पनि देख्छौँ नि यो चाहिँ के को रुख हो बरको रुख हेर्नुहोस् त यो कति विशाल छ अनि यसका धेरै हाँगाबिगाँगाहरू छन् यसमा धेरै हाँगाबिङ्गाहरू छन् पात छन् हाँगाबिङ्गाहरूबाट पनि जरा निस्किरहेको छ त्यस्तै बाँसको बिरु बिरुवा हेऱ्यौँ भने बाँसको बिरुवा फेरि यो बरको बिरुवाभन्दा केही फरक खालको छ यसमा चाहिँ हाँगाबिगा त्यति धेरै छैन सलक्क परेर माथि गएको छ अनि यो बरको बिरुवाभन्दा यो केही फरक खालको छ यसमा एउटा एउटा बिरुवा चाहिँ के छ सानो छ तर यिनीहरू गाछीमा बस् हुन्छन् भन्नाले एकै ठाउँमा धेरै बिरुवाहरू आइरहेका हुन्छ अनि त्यस्तै सल्लो तपाईँहरूले सल्लोको बिरुवा पनि देखिरहनु भएको होला यो सल्लाको बिरुवा हेर्दाखेरि कस्तो हुन्छ त यो बर बाँसभन्दा केही फरक खालको देखिन्छ यसका पातहरू मसिना सियो जस्तै तिखा तिखा हुन्छन् त्यस्तै यदि हामीले हाम्रो वरपर पानी छ भने त्यहाँ पनि हामीले के देखिरहेका हुन्छौँ पानीमा पनि बिरुवाहरू हुन्छन् अब पानीमा पाइने बिरुवाहरू फेरि झन् अझ फरक खालका हुन्छन् जस्तै यो जलकुम्बीको बिरुवा हेर्नुहोस् पानीमा तैरिरहेको छ यो चाहिँ यसका पातहरू पनि कस्ता छन् त एकदमै फ्लेसी टाइपको भन्नाले यिनीहरूले पानीमा तैरिनलाई मद्दत गर्ने खालको हुन्छ त्यस्तै ते केराको बोट केराको बोट कस्तो हुन्छ अहिलेसम्म हेरि हेऱ्यो भन्दा यो केराको बोट अझ फरक हुन्छ कि हुँदैन सलक्क परेको डाँठ हुन्छ त्यसबाट ठुला ठुला पातहरू आइरहेको हुन्छ त्यस्तै अब हामीले अर्को पानीमा पाइने पिस्टियाको बोट हेऱ्यौँ भने प्लान्ट हेऱ्यौँ भने यो पनि के छ त तो पानीमा तैरिरहेको छ त्यस्तै अब हामीले अर्को चाहिँ के छ कमलको फुल पानीमै खिल्छ होइन अनि छ अनि त्यस्तै यहाँ चाहिँ के छ पातहरू पनि ठुला फराकिला पातहरू छन् ती फराकिला पातहरू पानीमा तैरिरहेका छन् अनि अर्को बिरुवा यो चाहिँ उन्युको बिरुवा यो चाहिँ जमिनभित्र ओसिलो ठाउँमा अनि जहाँ प जहाँनिर छाया परिरहेको हुन्छ त्यस्तो ठाउँमा उम्रिरहेको हुन्छ यो बिरुवा पनि अरू बिरुवाभन्दा फरक खालको छ यसरी हाम्रो वरपर विभिन्न किसिमका बिरुवाहरू पाइन्छन् तिनी बिरुवाहरूमा के छ त फेरि साझा गुण यी सबै बिरुवा त हामीले हेरिसक्यौँ अब यी बिरुवामा भएका साझा गुणहरू के के हुन् त के के होला नि ल भन्नुहोस् त यिनीहरूमा के के हुनसक्छ तपाईँले देखिरहेको बिरुवामा के के छन् सबै बिरुवाको के हुन्छ जरा हुन्छ अनि त्यसको के हुन्छ त्यसभन्दा माथि डाँठ हुन्छ अनि डाँठबाट के निस्केको हुन्छ हाँगाहरू निस्किरहेको हुन्छ त्यसपछि ती हाँगाहरूमा पात हुन्छ होइन अनि सँगै कुनै कुनैमा तलैबाट पनि पात उम्रिरहेको हुन्छ यसरी फेरि त्यसमै के गरेको हुन्छ त फलहरू पनि लागिरहेको हुन्छ कतै कतै हामीले फलहरू पनि यहीँ देखिरहेका हुन्छौँ यसरी विभिन्न खालका अनि फुलहरू फुलिरहेको हुन्छ जस्तै यहाँ चाहिँ फुलहरू पनि फुलिरहेको हुन्छ पातमा पात सँगसँगै फुलहरू पनि हुन्छ हाँगा बिङ्गाहरू हुन्छन् हाँगाको माथि टुप्पोमा कसैको छेउमै पनि फुलहरू फुलिरहेको हुन्छ यसरी हामीले विभिन्न खालका बिरुवाहरू देखे तापनि तिनीहरूमा विभिन्न खालका गुणहरू भए तापनि केही गुणहरू चाहिँ साझा गुणहरू हुन्छन् यसरी हामीले बिरुवाहरू हेर्दाखेरि सामान्यतया हामीले के के देख्छौँ जरा देख्छौँ त्यसपछि डाँठ देख्छौँ पात देख्छौँ हाँगाहरू हुन्छ त्यस्तै ते फल लागिरहेको हुन्छ फुलहरू हुन्छ यसरी हामीले विभिन्न भागहरू हेर्दै जाँदाखेरि के हुन्छ त यी सी चाहिँ हाम्रो वरपर भएका बिरुवाहरूमा यी चाहिँ कमन गुणहरू हुन् भन्नाले साझा गुणहरू के के छन् त जस्तो यसमा जरा पनि छ जुन चाहिँ माटो मुनि छ होइन अनि माटो माथिको भागमा डाँठ पात हाँगा फुल फल यसरी हामीले कुनै सबै हामी जति बिरुवा हेऱ्यौँ त्यस्तो देखिन्छ तर सबै बिरुवामा फुल छ भन्ने पनि छैन कुनै कुनै बिरुवाहरूमा फुल फुल्दैन फुल जस्तै अघि हामीले हेरेको उन्यु उन्युमा फुल फुल्दैन अब यिनी बिरुवाहरूमा जस्तो यो यस बिरुवाको हेर्दाखेरि के के देख्यौँ त हो यसमा यो माटोभन्दा माथिको भाग र माटोभन्दा मुनिको भाग चाहिँ अलिकति फरक हुन्छ माटो मुनिको भाग हेर्नुभएको छ नि के हुन्छ त्यसमा जस्तै यदि मैले यो बिरुवा देखाएँ भने यो बिरुवामा के के देख्न सक्नुहुन्छ यो माटोभन्दा तलपट्टिको भाग मा यो माटोभन्दा तलपट्टिको भाग जसलाई हामी जरा भन्छौँ अनि त्यसपछि जराभन्दा माथिपट्टि जुन माटोभन्दा माथिपट्टि यो भाग छ यो चाहिँ यसको डाँठ हो अनि यही डाँठमा हाँगाहरू यसरी आइरहेका छन् अनि यो हाँगामा फेरि पातहरू पनि छन् यसरी हाँगाले अनि त्यस सँगसँगै यसमा फल पनि छ हेर्नुहोस् त यहाँ फल पनि लागिरहेको छ सँगसँगै यसमा के छ त फुलहरू छ यसरी एउटा बिरुवामा विभिन्न भागहरू हुन्छन् ती भि भागहरू के के रहेछन् त जरा डाँट अनि हाँगा पात फुल र फल भाइ बहिनीहरूले पनि आफ्नो ओरपर पाइने विभिन्न खालका बिरुवाहरू जम्मा गरेर तिनीहरूका जरा कस्ता छन् डाँठ कस्तो छ अनि पातहरू कस्ता छन् त्यो पनि अवलोकन गर्नुहोस् है त अब भाइ बहिनीहरू एकपटक यता पनि हेर्नुहोस् जस्तो जरा हेर्नुहोस् त जरा चाहिँ के छ माटो मुनिको भाग भयो त्यस्तै ते अब यो डाँठ भयो त्यस्तै ते यो के हो त पात भयो अनि फुल यो फल भयो हामीले यसरी विभिन्न झन्डाले एउटा बिरुवा हेऱ्यौँ भने त्यसमा के के भाग देख्छौँ त स्पष्ट रूपमा देखिने भागहरू यिनीहरू भए अब हामीले बिरुवाका भागहरू के के हुन्छन् भनेर थाहा पाइसकेका छौँ अब फेरि हामीले मकैको बिरुवा र तोरीको बिरुवामा ती भागहरू कहाँ कहाँ हुन्छन् त भनेर पनि हेरौँ है त भाइ बहिनीहरू यहाँ हामीले एउटा मकैको बोट छ अर्को के छ तोरीको बोट छ यिनीहरूमा के के साझा गुणहरू छन् हेरौँ अनि यिनीहरूका ती भागहरू कस्ता कस्ता छन् पनि हेरौँ है त भाइ बहिनीहरू अब यहाँ मकैको जरा र यो तोरीको जरा हेर्दाखेरि के छ त फरक मकैमा एकै ठाउँबाट धेरै जराहरू आइरहेका छन् भने तोरीको जरा चाहिँ एउटा मूल जरा छ अनि त्यसबाट साना साना जराहरू निस्केको हुन्छ जस्तै यहाँ हेर्नुहोस् त यसमा पनि यो तोरीको बु बिरुवा हो होइन अनि यो चाहिँ मुख्य जरा छ यसमा सहायक जराहरू पनि छन् सान साना साना जराहरू अनि यो चाहिँ मकैको बिरुवा यो मकैको बिरुवामा पनि जराहरू यसरी एकै ठाउँबाट झुप्प परेका जराहरू निस्केका छन् अब भाइ बहिनीहरू डाँटको कुरा गर्दा यहाँ चाहिँ के छ त यहाँ चाहिँ मकैको डाँट यो चाहिँ मकैको डाँट हो अनि यहाँनिर यो चाहिँ के हो त तोरीको डाँट यिनीहरू दुइटाको बिचमा पनि केही फरक हुन्छ जस्तो यो चाहिँ के छ चा। अलिक खोक्रो टाइपको हुन्छ अनि यहाँ चाहिँ हामीले स्पष्ट रूपमा यहाँ के देख्न सक्छौँ त यो छ नि यहाँ चाहिँ गाँठो जुन चाहिँ पात निस्केको छ अनि यहाँ चाहिँ अन्तर्गाँठ यसमा इस स्पष्ट देख्न सकिन्छ तर यहाँ चाहिँ देख्न सकिँदैन यो डाँट चाहिँ सिधा अलिकति कडा को खालको दा डाँट छ अनि त्यस्तै पातको कुरा गर्दाखेरि पनि मकैको चाहिँ के छ त लामो लामो पातहरू छ अनि तोरीको पातहरू चाहिँ केही छोटा छन् अनि फराकिला खालका छन् यसरी हामीले यो ज ड जरा डाँट र पात त चिन्न सकिहालौँ अब मकैको फल मकैको फल कस्तो छ यो चाहिँ कापबाट निस्केको छ पातको पिचको कापबाट निस्केको छ होइन यो फल भयो अनि त्यस्तै तोरीको पनि सानो को सानो कोसाहरू हुन्छ यो चाहिँ यो फल भयो त्यस्तै तोरीको फुल यहाँ माथिपट्टि हामीले हेर्न सक्छौँ पहिलो फुल फुलिरहेको छ अनि मकैको फुल पनि हामीले जुन चाहिँ मकैको धान भन्ने चलन पनि हुन्छ यो चाहिँ फुल हो अनि यस यो चाहिँ के हो यसमा मकैमा चाहिँ दुई थरी फुल हुन्छ एउटा भाले फुल अनि पोथी फुल भन्छ यो भाले फुल चाहिँ माथिपट्टिको पोथी फुल चाहिँ यही घोगाको माथिपट्टि जुन हामीले जुङ्गा भन्छौँ नि यो चाहिँ पोथी फुलको भाग हो यसरी हामीले मकै र तोरीका भागहरू भन्नाले विभिन्न भागहरू के के भागहरू छन् त भनेर पनि यहाँबाट थाहा पाउन सकिन्छ अब भाइ बहिनीहरू बिरुवाका यी भागहरूलाई फेरि हामीले कसरी विभाजन गर्न सकिन्छ त यसलाई जस्तो माटो मुनिको भाग एउटा अनि फेरि माटो माथिको भागलाई के भनिन्छ त्यो पनि थाहा पाउनु पऱ्यो जस्तो यो के यो एउटा बिरुवा छ यो, यो, यो के को हो स्ट्रबेरीको अनि यो जराहरू कहाँ छ माटोभन्दा मुनि छ अनि पात डाँठ अरू भागहरू चाहिँ माटोभन्दा माथि छ यसका आधारमा हामीले जस्तो माटोभन्दा माथिको भागलाई के भन्छौँ काण्ड प्रणाली भन्छौँ भने माटोभन्दा तलको भागलाई चाहिँ जरा प्रणाली भन्छौँ यसरी यी बिरुवाका यति धेरै भागहरूलाई मुख्य दुई भागमा विभाजन गरिएको हुन्छ ती मुख्य दुई भाग के रहेछन् त जरा प्रणाली र काण्ड प्रणाली भनेर यसरी जस्तो माटो मुनि माटोभन्दा मुनिपट्टि भएको सबै जरा प्रणाली अनि माटोभन्दा माथिपट्टि भएको भाग चाहिँ काण्ड प्रणाली आज हामी यही जरा प्रणाली र काण्ड प्रणाली भनेका के हुन् र यसमा के के का, का कुराहरू हुन्छ कसरी का यिनीहरूले कार्य गर्छन् त्यो पनि छलफल गर्छौँ अब भाइ बहिनीहरू जस्तो अघि नै हामीले थाहा पाइसक्यौँ जुन माटो मुनिको भाग छ त्यो के हो त जरा प्रणाली हो भने माटोभन्दा माथिको भाग जस्तो यहाँ चाहिँ यो सबभन्दा माथि माटो माथिको भाग भयो यो माटो मुनिको भाग भयो माटो माथिको भागलाई के भनिन्छ काण्ड प्रणाली अथवा सुट सिस्टम जरा जरा प्रणाली अथवा रुट सिस्टम भनेको जुन चाहिँ माटोभन्दा तलपट्टि हुन्छ अब भाइ बहिनीहरू एउटा सानो गीत पनि सिकौँ है त कसरी हामीले बिरुवाको बारेमा सानो गीतबाट पनि सिक्न सक्छौँ ल सबैजनाले म सँगसँगै गाउनु है त हाम्रो गीत छ सजीवहरू धेरै थरी त्यसमा बिरुवाका भाग अनेक कुनैमा फुलफुल्ने कुनैमा फुल नफुल्ने कुनै ठुला रुख कुनै लता भैजुल्ने एउटै बिरुवा मानि धेरै हुन्छन् भाग जरा काण्ड फल फुल अनि पात माटो मुनि जरा हुने काण्ड माटो माथि फल खान कति जाति अब भाइ बहिनीहरूले तपाईँहरूले पनि प्र्याक्टिस गरेर यो गीत गाउनुहोस् अनि बिरुवाका भागहरूको बारेमा थाहा पाउनुहोस् है त अनि बिरुवा कस्ता कस्ता हुन्छन् भनेर पनि थाहा पाउनुहोस् है अब भाइ बहिनीहरू हामी जरा प्रणालीको बारेमा छलफल गरौँ जस्तो यो दुईवटा बिरुवाहरूमा यो तलपट्टिको के हो त जरा जरा प्रणाली हो नि यति मात्रै भागको बारेमा हामी छलफल गर्छौँ यो मकैको बिरुवामा यहाँ माटोभन्दा तलपट्टिको भाग जुन छन् यी जराहरू हुन् यसलाई हामी जरा प्रणाली भन्यौँ त्यस्तै यो, यो तोरीको बिरुवामा यो तलपट्टिको माटोभन्दा तलपट्टिको भाग जस्तो यो बिरुवामा पनि हामीले स्पष्ट देख्न सक्छौँ यो माटोभन्दा तलपट्टिको माटो भाग हो यो चाहिँ एउटा जरा प्रणाली भयो अनि यो माटोमाथिको भाग काण्ड काण्ड प्रणाली भयो अब हेर्नुहोस् है त यो मकैको जरा र दुवै दुवैलाई हेर्नुहोस् है निहालेर मकैको जराहरू कस्तो छ अनि त्यसपछि यो फुलको जरा चाहिँ सयपत्री फुलको जरा चाहिँ कस्तो छ त उस्तै छन् त यो दुईटा दुवैको जराहरू उस्तै छन् त छैन यसमा के गरेको के छ त यो मकैको बिरुवामा सबै जराहरू समान किसिमका छन् र सबै जराहरू एकै ठाउँबाट आइरहेको छ यस्तो खालको जरा प्रणालीलाई हामी के भन्छौँ गुच्छे जरा प्रणाली भन्छौँ अथवा फाइब्रस रुट सिस्टम सबै जराहरू एउटै भागबाट धेरै जराहरू निस्केको छ यो जराहरू कुनै पनि फरक छैनन् सबै उस्तै उस्तै छन् हो यस्तो खालको जरा प्रणालीलाई हामी के भन्छौँ रे गुच्छे जरा प्रणाली अनि कस्ता कस्ता बिरुवामा हुन्छ त सामान्यतया यो गुच्छे जरा प्रणाली चाहिँ एक दलीय बिरुवा अब एक दलीय बिरुवा भनेको फेरि कस्तो बिरुवा हो भन्ने लाग्ला नि मकै त सबैले खानुभएको छ है हो अनि त्यस्तै हामीले धान पनि देखिरहेका छौँ गहुँ पनि देखिरहेका छौँ त्यो धानको गहुँको मकैको दानालाई हामीले दुईवटा फक्लेटा पार्न मिल्छ त मिल्दैन हो त्यसरी दुईवटा फक्लेटा पार्न नमिल्ने बिउ भएका बिरुवाहरूलाई हामी के भन्छौँ एक दलीय एउटा मात्रै दल भएको अथवा एउटा मात्रै फक्लेटा भएको बिउ भएको बिरुवालाई के भन्छौँ त हामी एक दलीय हो जसो एकदलीय झन् भन्नाले एकदलीय बिरुवाहरूमा चाहिँ के हुन्छ यो गुच्छेजरा प्रणाली हुन्छ जस्तै अघि मैले भनिसकेँ धान गहुँ मकै अरू के के हुन्छ हो बाँस पनि हो त्यस्तै अरू के अरु के हुन्छ होला हाम्रो ओरपुर पाइने त्यस्तै गुच्छे जरा भएका बिरुवाहरू सङ्कलन गर्नुहोस् घाँसहरू हुन्छ नि बाहिर उम्रेको होइन त्यसमा जस्तो लेमन ग्रासहरू भयो होइन हो तिनीहरू जम्मा गरेर ती जराहरूलाई एकै ठाउँ सङ्कलन गरेर राख्नुहोस् है अनि त्यसको हामीले के बनाउनुपर्छ त हार्मेरियम बनाउनुपर्छ कसरी बनाउने म अहिले सिकाउँछु अब त्यस्तै अब जस्तो यो फुलको जरा हेऱ्यौँ नि भने यसमा के छ एउटा यहाँ चाहिँ मुख्य जरा छ चा। जुन चाहिँ मोटो खालको छ अनि यो मुख्य जराबाट विभिन्न सहायक जरा निस्केको छ यो सहायक जरामा पनि अझै मसिना मसिना एकदमै मसिना धर्साहरू छन् नि त्यो पनि अझै मसिना जराहरू सहायक काम नि अझै प्रसहायक भनौँ न अझै सानसाना जराहरू हो यस्तो खालको जरा प्रणालीलाई के भनिन्छ त मूल जरा प्रणाली एउटा मूल जरा छ मुख्य जरा छ त्यसबाट विभिन्न साना साना जराहरू निस्केको छ अनि त्यसमा पनि अझै साना साना शाखा प्रशाखाहरू छन् त्यस्तो खालको जरा प्रणालीलाई हामी के भन्छौँ त मूल जरा प्रणाली भन्छौँ अब भाइ बहिनीहरू मुख्यतया हामीले यो जरा प्रणाली भन्ने बित्तिकै के बुझ्यौँ त हेर्नुहोस् त कसरी फैलिएको छ यो कस्तो खालको जरा प्रणाली होला त हो यो चाहिँ के हो मूल जरा प्रणाली हो अनि यसमा देखाइएको जरा प्रणाली कस्तो जरा होला त हेर्नु त सबै यो चाहिँ के हो त कुरिलो अथवा एसप्याराग भन्छ अनि यसका जराहरू सबै बराबर खालका छन् नि होइन एकै ठाउँबाट धेरै जराहरू निस्केको छ हो यस्तो खालको जरा चाहिँ के भयो त गुच्छे जरा प्रणाली भयो अथवा के अरे अर्को चाहिँ यसको नाम फाइबरस रुट सिस्टम अनि अरू के केमा हुन्छ ल हेर्नुहोस् है यहाँ प्याज छ नि प्याजमा पनि त्यस्तै खालको जराहरू छ हेर्नुहोस् त यहाँबाट यसरी निस्केको छ प्याजको जराहरू पनि के हो त यो पनि गुच्छे जरा प्रणाली हो अब चाहिँ मूल जरा के केमा हुन्छन् कस्ता हुन्छन् भनेर भर्खरै हामीले जस्तो यसमा चित्रबाट पनि एकचोटि हेर्नुहोस् है त यसमा चाहिँ के छ चा यो मुख्य जरा भयो होइन अनि यसबाट सानसानो अघि जस अघि हामीले जुन सयपत्री फुलको उसमा हेरेका थियौँ त्यस्तै खालको जराहरू हुने जुन चाहिँ जसलाई चाहिँ हामी के भन्छौँ मूल जरा प्रणाली भन्छौँ अनि यी सहायक जराबाट निस्केका अझै मसिना जराहरू छन् नि यी यी जराहरूले के गर्न सक्छन् त हामीलाई यिनी मसिना जराहरूबाट यसले के गर्छ त जुन माटोमा भएको पानी खनिज लवडहरू सोसेर लिनलाई मद्दत गर्छ अब जराहरू जसरी ल जराहरूले कसरी बाँधेर राखेको छ ल हेर्नुहोस् त यो माटोका कणहरूलाई समातेर यसले चाहिँ के गरेको हुन्छ आफ्नो ग्रिप बनाइरहेको हुन्छ सँगसँगै माटोलाई पनि यताउति बग्न चल्न दिँदैन जसले गर्दाखेरि जस्तो कि माटो एक ठाउँबाट बगेर अर्को ठाउँ जान पनि पाउँदैन जस्तो सोइल इरोजन हुन पनि दिँदैन यी ठुला रुखहरूको पनि टाढा टाढासम्म जराहरू फैलेको हुन्छ यिनी साना ज साना रुख साना बिरुवाहरूको पनि जराहरूले माटोलाई अडाएर ओगटेर अनि आफूलाई त्यहाँ माटामा अडाएर राख्ने काम गरिरहेको हुन्छ अब यी जराका कार्यहरू के के छन् त जराको कार्यहरू के के छन् होला त अन्य जरा अन्य कार्यहरू पनि छन् जस्तै के के छन् ल भन्नुहोस् त यसमा चाहिँ हामीले कसरी कार्य गर्छ जस्तो कसरी सोसेर लिन्छ त जराले बिरुवाका लागि माटाबाट खाद्य पदार्थहरू कसरी सोसेर लिन्छ एकचोटि यो पनि हेरौँ है त जस्तो यो चित्रमा हेर्नुहोस् त यो बिरुवाले यसका जराहरू तलसम्म फैलिएका छन् होइन यी फैलिएका जराबाट यसले बिस्तारै यहाँ भएको पानी लवड खनिज सोसेर लिइरहेको छ एकचोटि ल हेर्नुहोस् यसको जराबाट के गर्छ त यहाँनिर पानी खाद्य पदार्थहरू हुन्छन् ती सबै खाद्य पदार्थहरूलाई किन पा हामीले जस्तो मल खादहरू दिन्छौँ नि त्यसले त्यो चाहिँ के हुन्छ त बिरुवाले सिधै सोलिड फर्ममा लिन सक्दैन ठोस अवस्थामा लिन सक्दैन त्यो सबै माटोमा रहेको पानीमा घुल्छ अनि घुलिसकेपछि त्यही घोल अवस्थामा जस्तो त्यसमा मिसिएका जस्तो के के खनिज जस्तो पोषक तत्त्वहरू नाइट बिरुवालाई आवश्यक पर्ने जति पनि पोषक तत्त्वहरू छन् जस्तो प्राइमेरी न्युट्रियन्ट भनेर नाइट्रोजन अनि के हुन्छ त्यसमा चाहिँ नाइट्रोजन फस्फरस र पोटास भन्ने हुन्छ ती तिनीहरूले सोसेर लिन्छन् घो गो, घोल अवस्थामा भन्नाले तिनीहरूले सिधै हामीले हालिदिएको खाद चाहिँ लिन सक्दैनन् त्यो खादमा भएका खाद्य तत्त्वहरू जुन चाहिँ पोषक तत्त्वहरू छन् सबै के हुन्छ त माटोमा रहेको पानीमा घोलिन्छ घोलिसकेपछि गोली के हुन्छ त त्यो घुलित अवस्थामा जुन चाहिँ घोल भनेको हुन्छ त्यसलाई जराले सोसेर लिने काम गर्छ अब बिरुवाले के के गर्छ त कुनै कुनै बिरुवाहरूको जराले चाहिँ के गर्छ त आफ्नो आफूलाई चाहिने खाद्य पदार्थहरू छ नि ए अब धेरै मात्रामा खाद्य पदार्थ छ भने त्यसलाई भण्डारण गरेर पनि राख्छ जस्तै हेर्नुहोस् त गाजर जुन चाहिँ बिरुवाले आफ्नो लागि राखेको हुन्छ तर मानिसहरूले त्यही कुरालाई के बनाउँछन् त आफ्नो खाद्य पदार्थ बनाउँछन् जस्तै मुला अनि गान्टे मुला यस्ता विभिन्न खालका जस्तो अर्को चाहिँ फेरि के छ हामीले खाने सकरखण्ड सकरखण्ड पनि के हो त जरा मा खाने खाद्य पदार्थ बिरुवाको खाद्य पदार्थ भण्डारण गरेर राखेको जसलाई हाम्रो खाद्य पदार्थ बनाएर मानिसहरूले हामीले खाने गर्छौँ अब कुनै कुनै बिरुवाहरूको फेरि जराबाट पनि प्रजनन हुन्छ भन्नाले जराबाट नयाँ बिरुवा, बिरुवा निकाल्न सकिन्छ जस्तो अघि मैले भने जस्तै सकरखण्डमा हेर्नुहोस् त यो सकरखण्डमा के हुन्छ सकरखण्डको यो जराले जुन खाद्य पदार्थ सो जुन भण्डारण गरेर राखेको छ त्यही भागलाई रोप्यो भने त्यसबाट नयाँ बिरुवा उम्रिन्छ त्यस्तै ते अर्को चाहिँ दाहालिया अथवा हामीले चाहिँ खास लाउरे फुल भन्छौँ नि ठुलो ठुलो फुल फुल्ने हो त्यसको पनि के हुन्छ जराबाटै प्रजनन हुन्छ यो गाठा गाठा भएको जराहरूलाई निकालेर अर्को ठाउँमा रोप्यौँ भने नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ यसरी हामीले बिरुवाका भन्नाले बिरुवाले विभिन्न खालका काम गर्छ त्यसमाथि पनि अझ जराले चाहिँ स्पेसियल्ली के के काम गर्छ भन्ने कुरा छ होइन जस्तो खाना सोसेर लिने काम आफ्नो आफ्नो लागि गर्छ अर्को चाहिँ अरू खाद्य पदार्थहरू भण्डारण गरेर राख्ने काम गर्छ त्यसपछि त्यही जराबाट नयाँ बिरुवाहरू पनि उत्पादन गर्न सकिन्छ नयाँ बिरुवाहरू त्यसैबाट उमार्न सकिन्छ अनि अरू कार्य के छ हेरौँ है अनि यसले चाहिँ जस्तो कुनै कुनै बिरुवाहरूको जस्तो अघि हामीले हेरेको थियौँ नि बरको बिरुवामा माथि माथिबाट जराहरू फैलेको थियो होइन अनि ती जराहरूले चाहिँ त्यो हाँगाहरूलाई के गर्छ अथवा त्यो काण्डोलाई पनि आड दिएर बाहिरबाट आड दिने काम गर्छ अनि जसले गर्दा त्यो हाँगाहरू भुइँसम्म झुक्न पाउँदैन र सिधा बस्न पाउँछन् त्यस्तै मकैमा पनि हामीले हेरिरहेका हुन्छौँ नि मकै रोपेको बेलामा मकैको मुख्य जराहरू तल हुन्छ त्यसो जुन चाहिँ गाँठाहरू छ त्यो गाँठाबाट सा अरू जराहरू पनि निस्केको हुन्छ जसले गर्दा त्यो मकैको बोटलाई सिधा उभिनलाई आड दिइरहेका हुन्छन् हो यसरी बिरुवाहरूलाई जराले आड दिने काम गर्छ बाहिरबाट पनि माटो माटोभित्र मात्रै नभएर जो माटो बाहिर पनि जराहरू निस्केका हुन्छन् ती जराहरू चाहिँ के हुन्छ जमिनसम्म गाडिन्छन् माथिबाट निस्केर पनि अनि बिरुवालाई सिधा हुनलाई आड दिने काम गर्छन् त्यस्तै अब कुनै कुनै बिरुवाहरू त पानीभित्र पाइन्छन् भनेर हामीले पनि थाहा पाइसकेका छौँ होइन ती पानीभित्र फेरि कुनै बिरुवा चाहिँ को जरा चाहिँ पानीभित्र हुँदाहुँदै पनि तल माटोमा गाडिएका हुन्छन् जस्तै हामीले अब कुनै कुनै बिरुवाहरूको के हुन्छ त जराहरू चाहिँ के हुन्छ माटोमै गाडिएको हुन्छ माटोमा गाडिने जस्तो हामीले कमलको फुल छ नि माथि फुलिरहेको हुन्छ पात पानीमा तैरिरहेको हुन्छ र तर त्यसको जरा चाहिँ के हुन्छ भित्रै गाडिएको हुन्छ तर अन्य बिरुवाहरू जस्तै पिस्टिया यो पिस्टियामा चाहिँ के हुन्छ भन्दा यो चाहिँ माथि पानीमै तैरिएको हुन्छ यसरी पानीमा तैरेको अवस्थामा यसका जुन जराहरू छन् नि यो जराहरूले चाहिँ यसलाई सन्तुलन राख्न बिरुवालाई माथि तैरिँदाखेरि पनि अब जता पाइ त्यतै जान सक्दैन डुब्न नसक्ने गरेर यसमा चाहिँ यस्तो खालका जराहरू हुन्छन् जसलाई हामी के ब्यालेन्सिङ रुट पनि भन्छ होइन यी जराहरूले यी बिरुवाहरूलाई पानीको सतहमा तैरिनलाई मद्दत गरिरहेको हुन्छ अनि सामान्यतया के हुन्छ भन्दा जुन पानीमा पाइने बिरुवाहरू छन् तिनीहरूको जरा प्रणाली चाहिँ केही कम विकसित हुन्छन् किन किन होला ल भन्नुहोस् त हो किन भन्दा बिरुवा जुन बिरुवा माटोमा उम्रिन्छ तिनीहरूलाई आवश्यक पर्ने पानी सोसेर लिनलाई जराहरू धेरै टाढासम्म फैलिएका हुन्छन् किन भन्दा माटोमा त पानी जताततै हुँदैन नि त होइन केही घामको कारणले गर्दाखेरि सुकिरहेको हुन्छ भने सूर्यको प्रकाश पर्दाखेरि के हुन्छ त त्यो सुकिरहेको हुन्छ र माट, माटो मा माटोको भित्री सतहमा बा जाँदाखेरि मात्रै चिसो भेटिन्छ जानेर पानी हुन्छ होइन त्यसैले जराहरू तलसम्म फैलिएर पानी सोसेर लिन्छन् तर जुन जुन बिरुवाहरू अलरेडी पानीमा उम्रिरहेका छन् पानीमा हुर्किरहेका छन् तिनीहरूलाई पानी सोसेर लिन टाढा जानु पर्दैन त्यहीँबाट आइरहेको हुन्छ मुख्य जराको काम भनेको पानी सोसेर लिने हो त्यसैले यिनीहरूको जरा चाहिँ के हुन्छ त कम विकसित हुन्छन् अनि हामीले हेऱ्यौँ भने जस्तो यसमा यो मकैको बिरुवामा यो तलपट्टिको जरा भयो अनि यो माथिबाट पनि जरा आउँछ भने पनि त्यस्तै अरू पिपलको रुखहरू हुन्छ नि तिनीहरूमा पनि माथिबाट जराहरू यसरी फैलिएर बसेको हुन्छ अनि कुनै बिरुवाको जराहरू चाहिँ कस्तो हुन्छ त ती जराहरूले चाहिँ खानेकुराहरू स्टोर गर्ने मात्रै नभएर तिनीहरूलाई चाहिँ के गर्छन् प्रजननमा पनि मद्दत गर्दोरहेछन् भनेर हामीले थाहा पाइसक्यौँ अब भाइ बहिनीहरू हामीले यसमा के के सिक्यौँ केही कुराहरू फेरि अभ्यास गरेर पनि हेरौँ है त भाइ बहिनीहरू अब सबभन्दा पहिलो प्रश्न बिरुवाको जमिन मुनि रहने भाग कुन हो यहाँ दिएका भागहरूमध्ये बिरुवाको जमिन मुनि रहने भाग कुन हो कुन होला ल भन्नुहोस् त जरा डाँट पात फल कुन होला जरा यदि बिरुवाको जरा प्रणाली काटेर फाल दियो भने दिएका मध्ये कुन कार्य प्रभावित हुन्छ यसमा चाहिँ के के छ त बिरुवाले खाना बनाउने पानी र खनिज सोच्ने फललाई आ पातलाई सहारा दिने यति धेरै कामहरू बिरुवाका कामहरू बिरुवाका विभिन्न भागहरूका काम, का काम, का का काम हुन् यसमध्ये यदि हामीले जरा प्रणाली नै काटेर फ्याल्यौँ भने यदि हामीले जरा प्रणालीलाई काटेर फ्यालिदियो भने के हुन्छ होला त कुन चाहिँ कार्य चाहिँ प्रभावित हुन्छ होला ल भन्नुहोस् त हो कुन चाहिँ हो र पानी र खनिज सोच्ने अघि भर्खर हामीले छलफल गरिसकेका छौँ नि होइन जराले माटो मुनिबाट पानी खनिज लबड अनि अन्य पोषक तत्त्वहरू सोसेर लिन्छ भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ त्यसैले यो चाहिँ के भयो त यदि जरा प्रणाली नै भएन भने कुन कार्य प्रभावित हुने भयो पानी र खनिज सोच्ने काम चाहिँ प्रभावित हुने भयो अब यहाँ विभिन्न चित्रहरू देखाइएको छ चा। यहाँ चाहिँ विभिन्न बिरुवाका विभिन्न भागहरूको चित्र देखाइएको छ यसमा जरासहितको चित्र देखाइएको छ अब यी चारवटा मध्ये कुन बिरुवाको जरा गुच्छे जरा हो भनेको छ हेर्नुहोस् त यो चाहिँ प्याज यसका जराहरू एकै ठाउँबाट निस्केका छन् अनि यो चाहिँ गाजर जसमा एउटा के गरेको छ जरामै खाद्य पदार्थ भण्डारण गरेर मोटो जरा देखिएको छ त्यस्तै अर्को बिरुवा जसको जराहरू माथिबाट तल भन्नाले हाँगाहरूबाट पनि जरा निस्केर चमिन मुनि गइरहेको देखिन्छ अनि अर्को यो साग भन्नाले हाम्रो रायो साग जसमा चाहिँ जराहरू यसरी छन् अब यी मध्ये कुन चाहिँ बिरुवामा चाहिँ गुच्छे जरा छ त ल भन्नुहोस् त भाइ बहिनीहरू स्याब्बास प्याजमा छ अनि करेक्ट अप्सन के रहेछ त ए रहेछ अब भाइ बहिनीहरूले आफू तपाईँहरूले पनि आफ्नो घरमा के गर्ने त यहाँ चाहिँ एउटा बिरुवाको के देखाइएको छ चित्र देखाइएको छ यो बिरुवाको चित्र कोरेर यसमा यी भागहरूको नाम लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनु है त त्यस्तै अर्को यहाँ चाहिँ अर्को प्रश्न चित्रमा कुन प्रकारको जरा प्रणाली देखाइएको छ उक्त जराका कुनै दुई कार्यहरू लेख्नुहोस् अब यो यहाँ चाहिँ यस्तो खालको जरा देखाइएको छ हेर्नुहोस् त यो चाहिँ के को जरा हो कुरिलो हुन्छ नि त्यसभित्रको जराहरू छ अब यसका कार्य के के हुन सक्छन् दुईवटा कार्य लेख्नुहोस् है त ल लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् अब सँगसँगै अघि मैले हजुरहरूलाई आफ्नो वरपर पाइने बिरुवाहरू सङ्कलन गरेर राख्नुहोस् है जरा भनेको थिएँ नि जराको हार्मेरियम बनाउने भनेको थिएँ अब त्यो हार्मेरियम कसरी बनाउने त्यो पनि सिकाउँछु भनेको थिएँ ल हेर्नुहोस् है अब यो बिरुवा हो होइन यो बिरुवाको जरालाई यहाँबाट यसरी भाँचिदिने जरा हामीले जराको मात्रै हार्मेरियम बनाउनु छ है अब यो जरा लिइसकेपछि अब हेर्नुहोस् है यता हेर्नुहोस् है अब यो एउटा पुरानो न्युज पेपर पुरानो कागजहरू हुन्छ नि न्युज पेपर लिनुहोस् अनि त्यो न्युज पेपरमा यो जरालाई यसरी स फैलाएर यसरी पुरा फैलाएर सबै जराहरू स्पष्टसँग देखिने गरेर यसमा भएको माटो सबै जानुहोस् अनि यो जरालाई यसरी फैलाउनुहोस् त्यसपछि यसलाई यसरी बिस्तारै छोपिदिनुहोस् त्यसको माथिबाट हामीसँग भएको किताबहरू अथवा कुनै गरुङ्गो वस्तुले यसरी थिचेर राख्नुहोस् यसरी थिचेर राखिसकेपछि दुई तिन दिनमा एकपटक यो कागजलाई परिवर्तन गर्नुहोस् किन भन्दा त्यो यदि हामीले त्यही कागज नै राख्यो भने त्यो कागजले मैसु सोसेर फेरि त्यो कुहिन ड सक्ने हुन्छ त्यसैले दुई तिन दिनपछि फेरि यो नयाँ कागजमा राख्नुहोस् जबसम्म त्यो जरा राम्रोसँग सुक्दैन तबसम्म यसरी नै दोहोऱ्याइरहनुहोस् अब दोहोऱ्याइसकेपछि जब सुक्छ त्यसलाई फेरि अर्को एफोर साइज पेपरमा टाल्नुहोस् र के गर्नुहोस् त त्यसलाई चाहिँ अब आफ्नो विज्ञान शिक्षकलाई आफूले बनाएको हार्मेरियम देखाउनुहोस् यसरी दस बाह्रवटा बिरुवाहरू आफ्नो वरिपरि जे जे पाइन्छ नि त्यो बिरुवाहरू सङ्कलन गरेर यसरी जराको हार्मेरियम बनाएर राख्नुहोस् है त भाइ बहिनीहरू भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु धन्यवाद